सूचना यो नेपालमा उत्पादित हो कि बाह्यबाट ल्याइएको हामीले सूचना त्यहाँबाट स्याम्पल कलेक्सन गरेर हामीले राष्ट्र अनुसन्धान पठाउँछौँ र त्यसलाई चाहिँ टेस्ट गरेर के हो थाहा छ सामुन्ने ल्याइदिनु भन्ने प्रहरीको अनुरोध छ र त्यसमा चाहिँ नेपालमै उत्पादित भएर भएको भनेपछि अब कानुन रिलिज भइ नै हाल्छ म मान्य अध्यक्ष सदस्यज्यूलाई जाहेर गर्छु यदि त्यो बाह्य देशबाट उत्पादित ल्याएर यहाँबाट पठाउन लागेको भने कानुन बमोजिम त्यसलाई जे गर्नुपर्ने हो त्यही नै हुन्छ कानुनमा त्यही नै छ नेपालमा भएको ट्रकमा चाहिँ भारतीय सिल लागेको छ विभिन्न अब त्यो उसमा होला तर त्यो भारतीय उसमा नै त्यो टेरिटोरीमा भएकोलाई सामान्यलाई मात्रै भारतीय कस्टमले उ लगाउँछ सामान्यतया है अन्यथा अब त्यो यताबाट अर्को बाटो प्रयोग गरेर गए पनि हुन्थ्यो उनीहरू अब त्यहाँका स्थानीय मानिस स्थानीय अन्य भनौँ त्यहाँका सामाजिक अभियन्ताहरूबाट पनि यो विरोध भयो यो कुरा चाहिँ ने भारत नेपालको ल्यान्डमा कसरी भारतले आएर उ लगाइरहेको छ सिल लगाइरहेको छ यो भन्ने कुरा पनि एउटा समिति समाजले म त्यो पनि जाहेर गर्न चाहन्छु र त्यसपछि एउटा भारतीय कस्टमले एउटा पत्र लेखेको पनि अवस्था छ उसमा चाहिँ त्यसमा अब त्यो नेपालको भूमिमा आएर भारतीय कस्टमले त्यो लाउनु मिल्ने नमिल्ने एउटा त्यो उसको विषय छ र त्यसपछि केही त के कस्तो अलिकति प्रहरीलाई समस्या आउन पनि खोजिएको थियो म त्यो यहाँ सदस्य सहजीलाई पनि जाहेर गर्न चाहन्छु अब हाम्रो अनुरोध यति मात्र हो कि अब त्यो लिइसकेर त्यो वाणिज्य विभागले जुन त्यो गुणस्तर उसमा चाहिँ त्यो टेस्ट गरिसकेर सत्य तथ्य यहाँ समिति समक्ष ल्याओस् र कानुन बमोजिम होस् निर्यातमा हामीले खुला गरेका कारण अन्य महसुलहरू हामी दिँदैनौँ सामान्य रूपले भन्सारमा एउटा फारम भर्नुपर्ने हुन्छ 113 रुपियाँ छ त्यही फारम भरेर निर्यात गर्ने अवस्था हुन्छ अनि प्रमाणपत्रहरूमा अनि मैले भनिहालेँ कृषि ज्ञान केन्द्र र समुद्री उद्योग वाणिज्य सङ्घले सिफारिस गरिदिइसकेपछि सरकारले निर्यात गर्ने गर्छ खासमा अर्थ मन्त्रालय र भन्सार विभागको हाम्रो ट्रेड फेसिलिटेसन एउटा कोर जबभित्र पर्ने भएकोले हामी ट्रेड फेसिलिटेसन गर्छौँ र यो विषयमा उत्पादनको विषयमा मेरो विचारमा किन हो थाहा भएन तर उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको सचिवज्यू र सचिवज्यू र खास गरेर कृषि मन्त्रालयका सचिवज्यू वा त्यहाँका अधिकार प्राप्त अधिकारीहरू आएर भन्दाखेरि अलिकति थप स्पष्ट हुन्थ्यो र सुपारी बेला बेलामा यो खालि कमर्सियल वा इकोनोमिक वा एग्रिकल्चर फ्याक्टर नभएर बेला बेलामा पोलिटिकल फ्याक्टर पनि हुने गरेको मान्यज्यूबाट अघि नै आइसकेको छ त्यही भएर यसलाई अब आगामी दिनमा देशमा यो सुपारीको उत्पादन व्यवस्थापन प्रवर्धन कसरी लाने हो हाम्रो देशको आवश्यकता भनेको केही सुपारी जन उद्योगहरूलाई समेत व्यवस्थापन गर्नुपर्छ उनीहरूको पनि र मेटेरियल अनुपर्ने पूर्ति गर्नुपर्ने अवस्थाहरू होला हाम्रो उत्पादन पनि देशभित्र कति हुन्छ के हुन्छ यी समग्र बारेमा सम्बन्धित समितिबाट निर्देशन भयो वा एक खालको सरकारलाई फिडब्याक आयो भने हामी त्यसलाई अवलम्बन गरेर अगाडि बढाउने प्रतिबद्धता जनाउँदै म आफ्नो भनाइ गर्छु धन्यवाद नमस्कार सुपारी आयात हुन्छ नेपालमा कागजमा हुन्छ सुने त है यो परियो त सम्बन्धित उसले चाहिँ जान्नु पऱ्यो क्या आयात हुन्छ 20,000 25,000 50,000 टन कति हो के हो लाख टन कति हो त्यो आयात हुन्छ तर सुपारी आउँदैन अनि निर्यात हुन्छ त्यति नै तर सुपारी कहाँ छ थाहा छ यो खालको समाज यो भनेको अहिले भने पोलिटिकल यी चाहिँ इन्भल्भमेन्ट कति हो त्यसको होइन अरू व्यापारीहरू बिचौलियाहरू कति हो यो सबै चिजको चाहिँ यो गम्भीर विषय हो यहाँनिर हो सोच्नुपर्ने जस्तो लाग्छ खालि यो सुपारी सुपारी भनेर चाहिँ नि भएन र हामीले पनि यो समितिले पनि समिति बनाउँदै प्रतिवेदन गर्ने काम पनि उहाँहरूले यो काम जस्तो देखिएन त्यो एउटा ऊ भयो कि हामीले चाहिँ कुरा चाहिँ गऱ्यौँ तर यसलाई चाहिँ नि एउटा भनौँ प्राणमुखी चाहिँ बनाउन सकेन यसको ऊ चाहिँ सही आउनु पऱ्यो यो हुनाको निमित्त फेरि आज जो यहाँ प्रस्तुत भएको छ यहाँ छलफल अब मान्यजीहरू अरू पनि बोल्नु राख्नु होला र यहाँ चाहिँ नि अब डिजी साहब सरसचिव सबैले राखिसक्नु भएको छ अब यसलाई समाधानको बाटो के गरौँ भन्ने कुरामा चाहिँ फेरि हामीले राखेका जिज्ञासाहरू यी कुरामा चाहिँ अलि चाहिँ नि ध्यान दिनु पऱ्यो र हजुरहरूले चाहिँ यसमा चाहिँ उत्तर रूपमा देखाउनुपर्छ यदि यो भएन भने यो सुपारीको चाहिँ ठुलो कुरा प्रत्येक वर्ष आउने अनि मान्यहरूको एउटा टोली जाने आउने जस्तै एउटा यो राम्रो कुरिरहेको छ यसलाई अब निचोड निकालेर यसलाई चाहिँ प्रयोगमुखी चाहिँ बनाउनुपर्छ भन्ने मेरो यो अनुरोध छ यो तपाईँहरूबाट आएको हामीले निमन्त्रणा गरेको सरकारका जिम्मेवारी निकायबाट आएको डाटा नै तपाईँहरूलाई नै अपडेट गर्नुहोस् भन्सारको कुरा बेग्लै छ
राजस्वको विघटन रूपले आन्तरिक राजस्वको कुरा आफ्नै खालको कुरा छ होइन उदो के अरे हामी त खालि मन्त्रालयको हिसाबले दिने मात्रै हौ हामी भनेर वाणिज्य विभागको डिजीले भन्नुभएको छ त्यस कारण यो 22,000 मेट्रिक टन त यसैबाट पक्राउ परिसक्यो कि 14,000 हाम्रो उत्पादन 22,000 विराट टन भन्दाबाट हामी बेच्छौँ 8,000 मेट्रिक टन त बढी नै देखिसक्यो नि अनि फेरि त्यसमध्ये त्यसमध्येमा हामी चाहिँ जसरी अब यो पुलिसले अहिले पक्रेको त सत्य देखियो नेपाल प्रहरीले गरेको काम त सही रहेछ भन्ने देखिन्छ नि त्यसबाट र अर्को कुरो हाम्रो भन्सारमा भारतको भन्सारले आएर नाका लाउने हो भने हाम्रो प्रशासन पनि भारतले आएर चलायो भने हाम्रो संसद पनि भारतले आएर चलायो भने भारतको दुईवटा संसद प्रतिनिधि ल्याएर त्यस्तो हुन्छ र मिल्छ र जम्मा 25,000 मेट्रिक टन आयात गर्ने अनुमति छ तर हाम्रा यी थुप्रै फ्याक्ट्रीहरूले त हामीले भने यो सरकारले त्यही भन्दा कैयौँ गुणा धेरै खपत गर्दा रहेछन् फेरि नेपालमा उत्पादन जम्मा 14,000 कति सय मेट्रिक टन भन्ने मात्रै भयो भनेपछि त त्यो कहाँबाट आउँछ भन्ने कुरा यति पनि राजस्व छली भएको छ भन्ने कुरा यता यसमा स्वतः देखिन्छ यो परिणामको सबै कुराको हिसाब हेर्दाखेरि